बाह्रमा हात्तीको आक्रमणमा एकजनाको मृत्यु बाह्रको गढमाई नगरपालिका सोह्र टाङ्गिया बस्तीमा हात्तीको आक्रमण परि एकजनाको ज्यानै गएको छ ज्यान जानेमा कैलाश योजन रहेका छन् बिहान खाने पानी लिन जाँदा योजनालाई हात्तीले आक्रमण गरी ज्यान लिएको हो वर्षिने साल बाह्रको टाङ्गे बस्तीमा सानेलाई हात्तीले त्रासित बनाएको छ कहिले नाली बाली कहिले घर नै भत्काउने र कहिले ज्यानै समेत लिने गरेको बताउँछन् स्थानीय रामबहादुर लामा निजगढ आठ नग नगरपालिका नगर बजारस्थित गौरीशनगर उच्च माध्यमिक विद्यालयमा कक्षा बाह्रमा अध्ययन योको निधनको शोकमा सोमबार एक दिनको लागि विद्यालय पनि बन्द गरिएको छ मृतकको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरेर शैक्षिक गतिविधि बन्द गरिएको विद्यालयले जनाएको छ हात्तीको कुल्चाइबाट उनको घन घटनास्थलमै मृत्यु भएको थियो